नमस्कार दर्शकवृन्द, इश्यू अफ द डेमा स्वागत छ। म रोहित केसी। दर्शन त हामीले अन्नपूर्ण देवीको गऱ्यौँ जो असममा छ, तर अब यो दर्शनको स्थितिसँगै अब अर्को स्थिति हामी जोड्दैछौँ, त्यो हो व्यापारको। जो असनलाई हामी चिन्दछौँ, असनको पुरानो परिभाषा र यसको परिचय जान्दछौँ, यसले व्यापारको महत्त्वलाई व्यङ्गम रूपमा लामो समयदेखि जोडिरहेको छ। यो मुख्य चोक हो असनको, जहाँनिर म उभिएको छु। यहाँ व्यापारको दृष्टिकोणले निकै छलफल हुने गरेको तथ्य तपाईँले देखिराख्नु भएको छ। यहाँ उल्लेख्य मात्रामा अहिले उपभोक्ताहरू खरिदका लागि यहाँ आइपुगेका छन् भने व्यापारीहरू बिक्रीका लागि तल्लिन भएको तस्विरहरू हामी तरोताजा देखिरहेका छौँ। आज हामी बजार मूल्य जान्ने प्रयत्न गरिरहेका छौँ। चाडबाडको समय छ, व्यापार कस्तो छ, यो विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, असनमा हामीले यहाँको परिचय खोज्दाखेरि यही हो व्यापारका विषयहरू र किनमेलका विषयहरू यहाँ सबभन्दा बढी जोडिने गर्दछन्। र हामीले यो पुरानो यो टोललाई चाहिँ यही व्यापारको महत्त्वको हिसाबले चिन्ने गर्दछौँ, जहाँ यहाँ आउनेहरूले सुपथ मूल्यमा सामान पाइयोस् र सबै पाइयोस् भन्ने हेतुले आएको हामीले त्यो अनुभवहरू पाउँछौँ र इतिहास पनि कायम भएको स्थिति छ। र हामी आइपुग्दा पनि यो स्थिति देख्यौँ कि व्यापारको विषयमा चाहिँ सबै तल्लिन नै हुनुहुन्छ। तपाईँले व्यापार गरिरहँदा अरू दिन र आजको दिनमा के फरक छ, कमाइ कस्तो छ? यसपालिको उसमा चाहिँ त्यति राम्रो व्यापार चाहिँ छैन, मान्छेहरू धेरै नै घर गइसकेका छन् होइन, त्यति अब धेरै चलपल पहिला पहिला जस्तो छैन। अहिले अहिले गाउँघरमै अलिकता चाहिँ भनौँ व्यापार व्यवसाय गर्न गाउँघरतिरै सस्तो पाउँछ, तर यहाँबाट त त्यति यहाँ कमाउने मात्रै अलिकति यसरी गर्ने आउने हो, उतै किन्छ उतै अहिले सस्तो त यहीँ पाउँछ भन्ने सुने हो नि त हामीले। यहाँ सस्तो हुनेको स्थिति छैन त, कसरी पाउनु, किन महँगो भयो त? महँगो त अब ऊ करहरू दुनियाँ सबैसित अब बजार भाउ भन्दाखेरि अब ल्याउने भाडादेखि लिएर सम्पूर्ण चिजबाट चाहिँ अब त्यो वृद्धि भएर आएपछि अब यहाँ पनि त्यसरी बेच्नु पऱ्यो, त्यति नाफा छैन होइन, नाफा हुन्छ त्यस त्यो छैन। अब यो किराना पसलहरूमा नि त्यति चाहिँ म देखिँदैन, पहिला चलपल छैन, सामानहरू जतातै गइ नै रहेका छन् होइन, गाउँ उतिरेको उता नदी नदीको त नजिकै ठाउँमा गइहाल्छ, यहाँ ल्याउँदाखेरि अलिक महँगै पर्छ। यो बचत खाता हो तपाईँको? हजुर। दिनमा कति बचत गर्नु? मैले सय डेढ सय त्यस्तै र यति त्यो हाम्रो त यो फुटपाथ व्यापार त्यति राम्रो हुँदैन, त्यो अलिअलि यसो गर्ने मात्र। अनि आजको व्यापार कति होला भन्ने विचार तपाईँले गर्नुभएको छ अथवा हिजो कति भएको थियो? यकिन हुँदैन, अब दुई हजार त्यो दुई तिन हजार रुपियाँ हुनुसक्छ, नहुनु पनि सक्छ, कोही बेला चाहिँ त्यसरी नै जानुपर्ने नै थियो त्यहाँ, त्यस्तो चाहिँ त्यो धेरै व्यापार हुने होइन। हाम्रो अब यस्तो सामान एक कुहुने सामान हो, अब फाल्नुपर्ने नै हुन्छ, कोही बेला हुन्छ 2,000-5,000 पनि हुन्छ, कोही बेला चाहिँ हुँदै हुँदैन। चाडबाडको मौका आयो होइन, अब यहाँ व्यापारको स्थिति के छ अहिले? व्यापारको स्थिति अब पहिलाको भन्दा अलि नाजुकै छ, अहिले त्यति साह्रो छैन। किन यो चाहिँ यो बेला चाहिँ व्यापार त बढ्नुपर्ने हो? बढ्नुपर्ने हो, अब तपाईँलाई कस्तो भने अब घरै पछि पसल है, सबैतिर अब जताततै अब मार्केट भइहाल्यो, अब भाटबटिनी पनि 4-5 खोल्यो, अब सुपर मार्केट पनि जताततै छ, त्यही भएर पनि होला अलिकति कम भए। अब यो असनको चाहिँ महिमा अथवा गौरव भनेको यहाँ सबै कुरा पाइन्छ भन्ने हो, सस्तो पनि पाइन्छ भन्ने हो, सस्तो पाउने ठाउँमा त आउनुपर्ने हो नि त? पर्ने हो, तर मान्छेलाई सहिलो छ, अब घरको छेउमै अब ऊ पाइन्छ, त्यही भएर पनि मान्छेहरू त्यति आउँदैन भनेको सुविधा चाहियो मान्छेहरूलाई, पैसा खर्च गर्नलाई सक्छौँ भने सकिन्छ। अब दिनभरि चाहिँ आजको कमाइको हिसाब गर्दा सरदर, अब अहिले त आधा दिन भयो होइन, कति जति कमाइ हो? अब हाम्रो चाहिँ 5-7 हुन्छ जम्मा, हाम्रो चाहिँ त्यही, हामी पूजाको सामानमा त्यति फाइदा हुँदैन, त्यही भएर 5-7 हुन्छ। दिनभरिमा चाहिँ अब कति हुने आशा गर्नुभएको छ त आज? अब त्यही हो, अब त्यही हो, 5-7 भयो भने भइहाल्यो, 5-7 हजारसम्म त भइहाल्यो। अनि यसभन्दा अगाडि कति हुने गरेको थियो? अब यसमा अब अगाडि त अब 1400-1500 हुन्थ्यो पहिला, आजभन्दा 4-5 अगाडि। अझै समय छ नि यहाँ किनमेलको लागि, पछि त बढ्ला जस्तो लाग्छ कि लाग्छ? अब हेरौँ, अब अपेक्षा छ, अब के हुन्छ। अब चौधरी मूल्य कसरी थियो किलको? 60 किल पाउको 60। यो कति रुपियाँ? यो 30 रुपियाँको। यो 30 रुपियाँको फोटो पनि आउने गर यार, के वान हो ठिक छ, गरम मसला ल, यो कति भयो? 400 खाऊ तिमीले हिँडेर। यो व्यापारको सिलसिला कति वर्षदेखि जारी छ? यो त हाम्रो धेरै भइसक्यो, 30-35 अगाडिदेखि।
चलिरहेको छ। अनि अब यो 30 वर्षको दौरानमा आजको दिनसम्म आइपुग्दाखेरि स्थिति कस्तो छ त? स्थिति त अब समयअनुसार अहिले त फरक छ नि, पहिलाको भन्दा अहिले धेरै फरक छ। अब अहिले बजार, अहिले पहिला पहिला त व्यापार धेरै पनि हुन्थ्यो, अहिले त डिपार्टमेन्ट स्टोर धेरै खोलिया छ, त्यही भएर व्यापार त्यस्तो कम छ, धेरै कम छ पहिलाको भन्दा, पहिलाको तुलनामा त धेरै कम छ। यो चाडबाडमा किन्न आउनेको भिड होल चाहिँ कस्तो छ नि फेरि? यो कस्तो भने अब सबै सामान पहिलेदेखि लिने भयो, सबै कुरा एक ठाउँ पाउने भयो, त्यो हिसाबले भिड हुने कारण त्यही हो। चाडबाडमा व्यापार सन्तुष्ट हुने खालको छ। सरदर दिनमा कति जति कमाइ हुन्छ? अलि 15-20 हजार नाफा मात्रै कि टोटल? त्यति टोटल त्यही। अनि अब यो पुरानो विरासत तपाईँले धानिराख्नु भएको रहेछ होइन, लामो समय रहेछ यहाँ चाहिँ तपाईँले व्यापार गर्न थालेको, यसमा यहाँ आउने अरू व्यवस्थापनका विषयलाई जोडेर ग्राहकको चाहिँ अपेक्षाहरू कस्तो पाउनुहुन्छ तपाईँ? ठिकै छ, राम्रो छ, पहिलादेखि पुरानो पसल हो, पुरानो मान्छेहरू आउनुहुन्छ, नयाँ पनि आउनुहुन्छ। अब यहाँ अलिकति साँगुरा गल्लीहरू पनि छन् होइन, भिडभाड बढी छ होइन, अब मान्छे चाहिँ जस्तो तपाईँले भन्नुभयो सवारी साधन लिएर यहाँ आउनु पऱ्यो भने अलिकति गाह्रो पनि होला। त्यही हो, गाह्रो छ। यसको व्यवस्थापनको विषयमा पनि के भन्नुहुन्छ कि? अब व्यवस्था अब भित्र छैन, पार्किङको व्यवस्था छैन यता, अब त्यही समस्या त्यही हो। के छ सस्तो महँगो के रहेछ? अब त प्रायः सामानहरू त अब ठिकै हुन्छ, त्यस्तो रिजनेबल प्राइस नै हुन्छ, त्यस्तो प्रायः महँगो चाहिँ अहिलेसम्म भेटेको छैन। हजुर, यहाँ चाडबाडमा मात्र किन्न आउनु छ कि अरू बेला पनि आउने गरी आइपुग्छ? अरू बेला पनि सस्तो मिल्छ भनेर? हजुर, सबै पाउँछ भनेर? सबै पाउँछ भने मेन त अब सबै एकै ठाउँमा बाहिर हुन्छ नि त, त्यो भने सजिलो हुन्छ नि त। त्यही भएर अहिले जस्तो डिपार्टमेन्ट स्टोरहरू पनि खुल्या छ है, तपाईँको नजिकमा पाइक पर्ने पनि होला, कतिपयले त्यहीँ जान्छन् सुविधा खोजेर पनि भन्छन्। तपाईँहरू किन यहाँ आइराख्नुहुन्छ? अहिले यहाँ भयो भने सबै एक ठाउँ त्यहाँ नि पाउनु त पाउँछ, त्यहाँ तर एक्स्ट्रा कस्ट लागिरहेको हुन्छ नि त, त्यो अवस्थामा हुनु पऱ्यो, यहीँ फ्रेस पनि पाइरह हुन्छ नि, अलि यहीँ प्याकिङ गर्ने सबै हुन्छ नि त, त्यही भएर चाहिँ हामी यहाँ आउँछौँ कि सबै। यहाँ सजिलो कतिको छ नि सामान किन्नको लागि? भिडभाड पनि छ, साँगुरो गल्ली छ, ठिकै हुन्छ, त्यस्तो अब ऊ भन्ने हुँदैन, अवसर आयो गर्ने त्यस्तो प्याक चाहिँ भिडभाड चाहिँ हुँदैन, ठिकै हुन्छ। यहाँको बजार भाउ जानिरहेका छौँ, व्यापारीको स्थिति कस्तो छ भनेर बुझिरहेका छौँ, र व्यापारको विषयमा के छ यहाँ उत्साहप्रद स्थिति छ अथवा असर परिरहेको छ यो बारेमा जान्दैछौँ। र मसँग यति बेला एकजना च्याउ बेचिरहनु भएका व्यापारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब यो व्यापारको स्थिति हामीले यहाँ सरदर बुझ्यौँ, कतिपयले भन्नुभयो व्यापार भने जस्तो छैन, तपाईँको अनुभवमा के छ व्यापार कस्तो छ? व्यापार पहिलाको तुलनामा अहिले कमै छ, किन भन्दा अहिले अब 16-17 दिन लागेछ, त्यसमाथि अब सामानहरू अब हरेक कुराहरू महँगी बढ्यो भन्ने कुराहरू पनि छ होइन, यसले गर्दा अहिले अब सामान पनि अब भने जस्तो सामान हुँदैन, न अहिले अफसिजन सिजन पनि हो हाम्रो च्याउ चाहिँ, अनि त्यस्तै हो, व्यापार अलिक कम कमै हुन्छ। ए भनेको यी विविध कारणले चाहिँ असर गरिरहेको हो होइन, यहाँ महँगी बढेको भनेको तपाईँहरूले पनि अलिक महँगो मूल्यमा बेच्नु परेको छ हो? त्यस्तै हो, अहिले अब कम्पिटिसनको बजारको कारणले गर्दा तपाईँको किसानले हरेक ठाउँमा भाउ बुझिहाल्छन्, बिहान भाउ बुझेपछि अब उनीहरूले अब किसानले तपाईँको अब यति सामान म पठाउँदछु तर यति भाउ आयो भने त पठाउँछ भन्ने कुराहरू हुन्छ, त्यसले गर्दा पनि तपाईँको नेट व्यापारलाई सामान अलिक महँगै हुन्छ। अब किसानले त फेरि होइन, हामीले त उत्पादन गऱ्यौँ त्यो अनुसारको मूल्य पाइरहेका छैनौँ, बिचौलियाले खाइरहेका छन् भन्छन् नि, तर अरू सामानमा होला, हाम्रो सामानमा त्यस्तो हुँदैन, हाम्रो अब तपाईँको अहिले डाइरेक्ट किसानसँग कन्ट्याक्ट हुन्छ, हाम्रो डाइरेक्ट किसानको, हाम्रो तपाईँको किसान भनेको सुन्दर जालमा हाम्रो आफ्नै किसान 3 जना छन्, त्यो काभ्रेस्थलीमा 1 जना छन् होइन, त्यहाँबाट सामान डाइरेक्ट ल्याउने, अनि बजारमा ल्याइसकेपछि जो 1 किलोमा 10 रुपियाँ राखेर हामीले सामान बेच्ने गरेका छौँ। अब यो चाडपर्वको उपलक्ष्यमा हामीले दसैँलाई स्वागत गर्दैछौँ, तिहार आउँला, छठ आउँला, के त अब सोचे जस्तो कमाइ नहोला भन्ने भए थपिएको छ कि बढ्ला? अब यसपालि पोहोर सालतिर जस्तो चलबल छैन, यसपालि चलबल कमै छ, एकदम कम छ, बढ्ला भन्ने आशा लागेको छैन, त्यस्तै छ, अहिलेसम्म त्यस्तो केही सङ्गीतहरू त्यस्तो आएको छैन। अब यस्तो हुँदाखेरि कसलाई खल्लो हुन्छ, व्यापारीलाई खल्लो हुन्छ कि दसैँ ग्राहकलाई खल्लो हुन्छ, कसलाई खल्लो हुँदो रहेछ? खल्लो त अब के होइन, अलि व्यापारले हुन्छ नि, अब सामानहरू स्टक बस्छ होइन, स्टक बस्ने बित्तिकै तपाईँको अब हाम्रो सामान भनेको आज जति बेच्यो बेच्यो, भोलि बेच्न सकेन भने फाल्नुपर्छ, हाम्रो यसमा चाहिँ अब तपाईँको रिस्क बढी हुन्छ क्या,
धेरै बिग्रिने सम्भावना हुन्छ त्यही। अब यहाँ ग्राहकले पनि त महँगो भयो भने किन्दैन होला, उसलाई पनि त घाटा हुन्छ होला नि। हजुर त्यही हो, दुइटालाई असर पर्ने हो। दर्शकवृन्द, भिडहरूले त यही भन्छ कि व्यापार भइरहेको होला, यहाँ कारोबारको विषयहरू अगाडि बढेका होला, तर सत्य त्यस्तो छैन। यहाँ तथ्यले यही पुष्टि गर्दछ व्यापार भइरहेको छैन, यो भिडभाडले किनिरहेको छैन, किन्न चाहिरहेको छैन, यसको अर्थ यही हो महँगी बढेको छ भन्ने उनीहरूको भनाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। र अब व्यापारीसँग फेरि पनि कुराकानी गर्न चाहन्छु, साँच्चै महँगी बढेको हो त? यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजन। धन्यवाद। महँगी बढेको भन्छन् नि, हजुर साँच्चै बढेको हो? साँच्चै बढेको, यसको प्रभाव धेरै नै परेको छ। अनि ग्राहकहरूले पहिलाको सस्तो सामान भनेर हेर्छन्, अनि त्यस पछाडि सस्तो त हुँदैन, प्राइस महँगो भएको छ, अनि बढी भाइ भयो, यसले ठग्न लायो, महँगो भयो, अन्त जाम भन्ने, अन्त पनि त्यसै गर्ने गर्दाखेरि धेरै भिड हुने तर व्यापार नहुने भइरहेको छ। अब यहाँ मान्छे हेर्दाखेरि त धेरै किन्लान् जस्तो देखिन्छ, हजुर तपाईँलाई भ्याइ नभ्याइ होला जस्तो देखिन्छ, खाली छ नि? खाली छ, अहिले व्यापार एकदम कम भएको छ, बढेको पनि छ, अनि सामान नेपालमा अब त्यति धेरै प्रडक्ट हुँदैन, बाहिरबाट लिएर आउनुपर्छ, झन् बढी महँगी भएको छ, तीमाथि भन्सार पनि धेरै लगाएछ, त्यसले गर्दाखेरि व्यापारमा अहिले ह्याम्पर एकदम परिरहेछ, बाटोमा धेरै तर पसल खाली अहिले यस्तो स्थिति छ। अब सामान त योभन्दा अगाडि पनि लिनु पर्थ्यो होला नि त बाहिरबाट है, तर बाहिर एउटा आरोप छ नि तपाईँहरूलाई, तपाईँहरूले कालोबजारीमा चाहिँ आफूले उत्पाद गराउनु भयो, त्यस कारणले पनि महँगी बढेको भन्ने आरोप लाग्छ नि। तपाईँले भाँडाकुँडाको विषयमा के गर्नुभयो थाहा छैन, तर व्यापारीहरूले गरे भन्ने छ नि, त्यो कालोबजारीले गर्दा पनि हुन्छ? कालो बजारले अलिकति कम त हुन्छ नै, किनभने भन्सार छालेर लिएर आएर बेचे हुन्छन् होइन, त्यसले गर्दा त्योभन्दा पनि अहिले जतिमा किने त्यति नै भन्सार लगाइदिएपछि त झन् बढी मार्कामा पऱ्यो नि, त्यसले गर्दाखेरि झन् व्यापार नभएको। जस्तै 100 सामानलाई 125 लगाइदियो भने त व्यापारीले 150-160 भन्नु पऱ्यो, अनि 200 भन्नु पऱ्यो, घटाउनु पऱ्यो, त्यसले गर्दाखेरि झन् व्यापार खराब भयो। पहिला अब 150 बेच्यो भने अब 150 आफ्नै पर्छ, ग्राहकहरूलाई त बढी भन्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि व्यापार एकदम कम नै भएको। अब यो व्यापार कम भएपछि सम्भवतः तपाईँहरूलाई यहाँ बसिरहन पनि गाह्रो होला है, तर असनको पुरानो परिचय त यही हो कि यहाँ सुनदेखि नुनसम्म पाइन्छ भन्ने, सबै पाइन्छ भन्ने होइन, तर कतिपयले भन्छन् यस्तै पाइने कुरा त अन्त पनि पाउन थालियो, त्यस कारणले हामी त घरैसम्म पुऱ्याइदिन्छौँ, होम डेलिभरीको व्यवस्था पनि भयो। असनले व्यापारको शैली बदल्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? व्यापारको शैली एकदम बदल्नुपर्छ। अब फेरि यस्तो भयो, अहिले जताततै घर धेरैहरू बन्यो होइन, सडरहरू धेरै भयो, अनि त्यसले गर्दाखेरि पसलहरू जताततै भयो, व्यापारीहरू धेरै भयो, त्यसले गर्दा पनि व्यापार नभएको। अनि यो असनमा त अब सबै चिज पाउनुपर्ने, तर पुरानो मौलिकहरू हराउँदै गयो, त्यसले गर्दाखेरि व्यापारीहरू किन्न आउने तर सबै रेडिमेड मात्र हुने, त्यसले गर्दाखेरि अब खाद्यान्न यता दालचिनी यता असन चोकमा तरकारीहरू बेच्न पाउँथ्यो, अहिले त्यो तरकारी बेच्न दिएको छैन नगरपालिकाले, त्यो हटायो, त्यसले गर्दा पनि ग्राहकहरू घटेछ। यहाँ त सबै चिज पाउँछ नि, अब लसुन प्याज तरकारीहरू काउलीहरू, अब बजारमा किन्नु भने 150 रुपियाँ किलो काउली, यहाँ किन्नुभयो भने 50 रुपियाँ किलो काउली जस्तो पर्थ्यो, त्यसले गर्दाखेरि यो हटाउनु पनि एक प्रमुख कारण हो कि व्यापारमा। यो मूल्यमा पनि एकरूपता देखिएन कि, तपाईँले भन्नुभयो नि यहाँ काउलीको मूल्य, त्यो पनि कतिपय स्थानमा 50, कतिपयमा 100, 150, हजुर। अब त्यो एकरूपता पनि यो क्षेत्रमा कायम गर्नुपर्छ कि पर्दैन? व्यापारमा त एकदम गर्नुपर्छ, तर कालीमाटीबाट बाहेक असनबाट बाहेक अन्त पनि धेरै हेर्नुपर्छ, त्यहाँनिर तरकारीहरू हामीलाई महँगो परिरहेछ, मार परिरहेछ। जस्तै म कपालमा बस्छु, मैले काउली 120 रुपियाँ किलो तिर्नु पऱ्यो त्यहाँ, जबकि मैले यहाँहरू सधैँ 75 रुपियाँ किलो बिहान बिहान इन्द्रचोकमा बेच्छ नि, त्यसले गर्दाखेरि सस्तो त असनै हो, तर बाहिरको व्यापारले नि धेरै नै ठगेछ तरकारीहरू। दर्शकवृन्द, असनको उदय व्यापारका लागि भएको हो भन्ने विषयमा हामीले जानेकै कुरालाई हामी यहाँ आइपुग्दा व्यापार कस्तो रहेछ भनेर त्यसलाई पुष्टि गर्ने विभिन्न प्रयासहरू गऱ्यौँ, र बजार त्यति सुपथ रूपमा चाहिँ अगाडि बढिरहेको छैन मूल्यको विषयमा, र यो मूल्यलाई हेर्दा अब यो चाडबाडको समयमा व्यापार बढेको हुनुपर्ने हो, अचाक्ली व्यापार भइरहेको स्थिति हुनुपर्ने हो, तर त्यसो भइरहेको छैन, बडो अचाक्ली मूल्य बढेको छ, जसको मारमा स्वयं व्यापारीहरू पनि छन्, किनभने उनीहरूले व्यापार त्यति गर्न पाइरहेका छैनन् भने उपभोक्ताले पनि खरिद गर्नुपर्ने अत्यावश्यक खाद्यान्न सामग्रीदेखि लिएर आवश्यक पर्ने अन्य विषयहरू घरसम्म पुर्याउन पाइरहेको छैन, किन बजारमा भने जस्तो रूपमा चाहिँ ग्राहकले खरिद गरिरहेका छैनन्, किन व्यापारीहरूले पनि बेच्न पाइरहेका छैनन्। एकजना व्यापारी हुनुहुन्छ, कुराकानी गर्न चाहन्छु, यसलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। अहिलेको व्यापारको स्थिति त्यति राम्रो छैन भन्ने अन्य व्यापारीले भन्नुभयो, यहाँको स्थिति के हो तपाईँको? व्यापार पहिलाको भन्दा एकदमै कम छ। के कारणले चाहिँ? कारण के हो, अब अलिक बाटोहरू पनि त्यति राम्रो छैन, त्यति कस्टमरहरू पनि आउँदैनन्, आयो भने पनि भाउ त्यति हाल्दैनन्, एकदम गाह्रो छ। होइन, यो असनको स्थिति त पहिले पनि यस्तै हो नि, साँगुरा गल्लीहरू हुने, तैपनि मान्छेको खचाखच हुने, त्यो स्थिति थियो नि, यसपटक त अब चाडबाडको बेला त हुनुपर्ने हो नि त, मान्छे हुनुपर्ने, खै अहिलेसम्म सुरु भएको छैन सर, के समय नभएर हो कि? समय त यस्तै यस्तै, यो पर्व अलिअलि भइरहन्थ्यो, यसपालि छैन सर। तर दिनमा चाहिँ अब कमाइ भन्नुपर्दा
अहिलेसम्म त तपाईँको खासै त्यही हो, 1500-1800 त्यस्तै हुन्छ। योभन्दा अगाडि अझ बढी हुने गर्थ्यो? होइन होइन, पहिला पनि त्यही हो, तपाईँको यो सिजनमा अलिक बढी हुनुपर्ने तर छैन चाडबाडको मौकामा। हजुर, अनि यहाँ अलिकति अछाक्ली मूल्य वृद्धि भएर पनि उपभोक्ताले खरिद गर्न मन पराइरहेका छैनन् भन्ने अथवा चाहिरहेका छैनन् भन्ने सुनिन्छ नि? त्यो होइन, तपाईँको अहिले सामानै पहिलाको दाँजोमा बढेर आएको छ। हेर्नुहोस्, कहाँ भन्सार बढो भन्छन्, कहाँ के बढो भन्छन्, सामानको मूल्य तपाईँको होलसेलमा हामीले लिँदैखेरि पनि पहिलाको मूल्यभन्दा अब पहिला अब 300 ल्याउने सामान अहिले 500 पर्न गएको छ। त्यो किन पऱ्यो थाहा भएन हामीलाई, त्यसरी बढेको छ होलसेलमा मूल्यमै। अब कस्टमरले त्यही पहिलाकै रेट खोज्छ, त्यो रेटमा बेच्नै भ्याउँदैन, अब अनि व्यापार एकदमै कम छ अहिले, छैन पहिला। यसरी व्यापार त कसरी चलाउनु त है, अब कसरी होला? अब तिहार छठको पर्व पनि अब दसैँपछि लगतै होला, त्यति बेलासम्म व्यापार बढ्ने आशा गर्नुभएको छ? दसैँको यो मुखमा त खासै व्यापार भएन भन्नुभयो। अब यो दुई चार दिनमा बढ्यो भने मात्रै हो, अहिलेसम्म खास त्यति राम्रो छैन, त्यति उत्साहप्रद भएन, छैन हल्लो होला नि त दसैँ तपाईँहरूलाई पनि। अब यो ग्राहकले त सामान अचाक्ली बढ्यो, किन्नै पाइएन अथवा किन्नै सकिएन भनेर पनि भनिराख्नु भएको छ। हजुर, पहिलाको पूर्वको दाँजोमा अहिले बढेकै छ सामानहरू तपाईँको, हामीले होलसेल मूल्यमै लिन जाँदाखेरि तपाईँको पर पिसमा चाहिँ नि 150-200, सानो पिसमै तपाईँको 200 बढेर आएको छ। अनि अब सबैलाई हजुर ग्राहकलाई व्यापार दुवैलाई मर्कै छ। हस् धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, यो खल्लोको स्थिति सम्भवतः दसैँमा नहोस् हामी चाहन्छौँ। यो महान चाड हो, यो पर्व हो, यो पर्व उत्सवलाई छोप्ने प्रयत्नहरू गरिएको भए राम्रो, हामी यही चाहन्थ्यौँ। अहिले असनमा चाहिँ अलि यो बजार भावमा असर परेको छ भनेर उपभोक्ताले भनिरहेको स्थिति देख्यौँ, तपाईँ पनि किनमेल गरेर आएको जस्तो लाग्यो है, कस्तो छ बजार भाव? बजार भाव त महँगो नै छ, दसैँ लागेर। अनि कालो बजारियाले यहाँ चाहिँ अलि हरकत चाहिँ नराम्रो गरेर पनि हो भन्छन्, त्यो पनि हुनसक्छ सर। तर अरू बेला कसरी पाइन्थ्यो सामान? अरू भन्दा अब दसैँ लागेर पनि होला, महँगै छ, अब कसरी महँगै छ पहिलाको तुलनामा। दसैँका कारणले महँगिएको पक्कै हो कि अरू कारण पनि छन्? दसैँको कारणले पनि हो, पहिलाको तुलनामा दसैँले गर्दा पनि हो। दसैँमा त झन् अब यहाँ सस्तो हुनुपर्ने भन्छन् कतिपयले, होइन? स्टकमा चाहिँ यहाँ व्यापार गरिरहेका व्यापारीहरू पनि आउँछन् भन्छन्, अथवा यहीँ भएका व्यापारीले पनि ठुलो मात्रामा बेच्छन् भन्छन्, डिस्काउन्टको विषय पनि हुन्छ भन्छन्, त्यस्तो छैन? छैन छैन, दसैँले गर्दा स्टकमा भए पनि त्यो महँगो नै लिइरहेछ, महँगै छ। अनि यसले दसैँ खल्लो बनाउँदैन त किन्ने उपभोक्तालाई? त्यो त बनाउँछ पक्कै नै। अनि अरू बेलाको स्थिति कस्तो हुन्थ्यो नि? औषध रूपमा हामीले असनलाई जुन रूपमा चिन्छौँ कि असनमा चाहिँ सामान सस्तो पाइन्छ, सबै कुरा पाइन्छ भन्ने छ, त्यो स्थिति कायम भएको छ अहिले? छैन छैन, अरू बेला पनि महँगै हुन्छ, तर अहिले दसैँ लागेर झन् बढी छ। अनि सामानहरू सबै पाउँछ कि पाउँदैन? सामान त पाउँछ, अन्त कहीँ नपाउने पनि असनमा चाहिँ पाउँछ, सबै पाउँछ। हजुर दर्शकवृन्द, असनमा असजिलो स्थितिहरू व्यापारले पनि महसुस गरिरहेका छन्। यसमा उनीहरूको भनाइ छ, व्यापार पहिले जस्तो छैन, यसमा के कारणहरू हुन सक्छन् भनेर हामीले सोद्धा उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नुभयो र भन्नुभयो कि अहिले डिपार्टमेन्ट स्टोरहरू खुलेका छन्, नजिकै पसल छ, यहीँ पाउने मूल्यमा गाउँमा सामान पाउँछ, त्यस कारणले पनि असनको अहिले अस्तित्व अलि सोचे जस्तो त्यति चाहिँ उत्साहप्रद रूपमा अगाडि बढिरहेको छैन अथवा व्यापार भने जस्तो भइरहेको छैन। चाडबाडको मौकामा त कम्तीमा व्यापार हुनुपर्ने हो, यहाँसम्म मान्छेको भिड हुनुपर्ने हो, हामीले पनि सरदर जो भिड देखिरहेका छौँ त्यसले पक्कै पनि व्यापार बढाएको हुनुपर्ने हामीले आकलन त गरिरहेका थियौँ, तर व्यापारीले सोचे जस्तो व्यापार नभइरहेको प्रतिक्रिया दिइरहेको स्थिति हामीले पायौँ। यसमा उपभोक्ताहरूको भने आफ्नै भनाइ छ, उनीहरू भन्छन् महँगी बढेका कारणले पनि कतिपय घर चलाउने विषयमा चाहिँ अलिकति खर्च कटौती गरेको पनि हुनसक्छ भन्ने समग्र धारणा आइरहेको छ। र एकजना उपभोक्ता पनि मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। नमस्कार हजुर। अब यो अहिलेको स्थिति है असनमा, अब हामीले आउँदाखेरि यो पुरानो टोल अथवा पुरानो बजार नुनदेखि सुनसम्म पाइन्छ भन्ने सुनेको, तर व्यापार उत्साहप्रद छैन भन्ने व्यापारीकै भनाइ सुनियो, तपाईँहरू किन्न चाहिँ कतिको उत्साहित हुनुहुन्छ? अब किन्न त अब हामी पहिलादेखि नै, अब हाम्रो चाहिँ हामी लोकल नै हौँ, यहाँको स्थानीयवासी भएको हुनाले हामी प्रत्येक वर्ष चाहिँ हामी यो चाडबाडको बेलामा यो असन बजारमा आएर यहाँबाट हामीलाई आवश्यक पर्ने सामानहरू लिएर जाने गर्छौँ। र पहिलादेखि नै हामी यहाँबाट सामान किन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ
कस्तो स्थिति आयो भने यसपाली चाहिँ खासै सामानहरू जुन हिसाबले बढ्न पर्ने थियो त्यो अत्याधिक मात्रामा सामानको मूल्य वृद्धि भएको कारणले गर्दा हाम्रो अब सीमित पैसाले चाहिँ चलाउन पर्ने घर हुन्छ, अब चाडबाडहरू हुन्छ, त्यो चाहिँ गर्नलाई धेरै मर्का परिरहेछ, धेरै गाह्रो भइरहेछ। अब अहिले त कालोबजारीको विषय उठेको छ नि, जस्तो चिनीमा कालोबजारी, तेलमा कालोबजारी, सबै खाद्यान्नमा कालोबजारी, यो कालोबजारीको असर असनमा पनि पर्छ? यो बढेकै देखियो अहिले हालसालै। मैले यहाँ सामानहरू किन्दाखेरि अब पसलै पछि फरक मूल्य अलिकति, अब हामीले बार्गेनिङ गरेर किन्न खोज्यो भने अलिकति कम रेटमा चाहिँ घटाए जस्तो गर्ने, एउटामा घटाउने अनि अरूमा चाहिँ त्यसको चाहिँ असर अरूमा बाट देखियो, त्यसले गर्दा कालोबजारी पनि देखियो। अब यहाँ बजार अनुगमन चाहिँ हामीलाई राम्रो प्रभावकारी ढङ्गले भए जस्तो लागेन, त्यसको कारणले गर्दा अब हामी जस्तो मध्यमवर्गीय अथवा निम्न मध्यमवर्गीय जुन उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो चाडबाडको मुखमा आएर यसरी सामानको चाहिँ नि मूल्य वृद्धि गरिँदा एकदम मार पर्न गएको छ। अब यसमा जस्तो असनको परिचय त हामीले व्यापारसँग जोडिराखेर हेरिरहेछौँ होइन, असन भन्ने बित्तिकै यहाँ नुनदेखि सुनसम्मका विषयदेखि लिएर मृत्युदेखि जन्मसम्मका सबै सामग्री पाइने भनेर हामीले यो स्थानले चिन्दछौँ। यस्तो स्थिति कायम भयो भने असनको परिचयमा असर पर्दैन? यो अवश्य पनि पर्न जान्छ। यो हिसाबले अब जुन अगाडि बढिरहेको छ यो हिसाबले नै उहाँहरू अगाडि बढिरहनु भयो भने अब यो केही समय मात्र हो यो उहाँहरूको अब चाहिँ व्यापार होला जस्तो लाग्छ। किनभने अब भन्दाखेरि अहिले विभिन्न यो बिग मार्टहरू, विभिन्न चाहिँ सपिङ सेन्टर मलहरू खुलेका छन्, यसले गर्दा बिस्तारै यो चाहिँ असर उहाँहरूलाई पर्न जान्छ। यो हिसाबले कालाबजारिया गरेर यो चाहिँ नियन्त्रित गर्नु भएन अथवा चाहिँ नि यो मूल्यलाई चाहिँ समायोजन गर्नु भएन भने उहाँहरूलाई पछि निकट भविष्यमा केही असर चाहिँ पर्न जान्छ जस्तो लाग्छ मलाई। दर्शुवृन्द, असनमा साना साना गल्लीहरू छन् तर व्यापार भने ठुल्ठुला हुने गर्दछ। यी गल्लीहरूमा अब व्यवस्थापनका विषयहरू पनि उठेका छन्। व्यवस्थित भयो भने अझ व्यापार प्रवर्धन हुने विषयहरूलाई पनि ग्राहकले जोडिरहेको हामी पाउँछौँ। अहिले बजारका हिसाबले, बजारका दृष्टिकोणले व्यापारलाई अझ सहज बनाउनका लागि कतिपय व्यापारीहरूले बजार प्रवर्धनका विभिन्न उपायहरू अवलम्बन गरिरहेका बेला असनको एउटा पुरानो शैली छ, यहाँ आएकालाई बेच्ने नत्र भने बाहिर यसरी हामी कहाँ सामान पाइन्छ भनेर बेच्न नजाने, त्यो शैलीलाई सुधार गर्न सके पक्कै पनि असनले अझ आफ्नो व्यापारको असर दीर्घकालसम्म र भविष्यसम्म छोड्न सक्छ। चाडबाडको मौकामा व्यापार त बढेकै होला, सुरु त भएको छैन, अब बिस्तारै सुरु हुन्छ। टाइम नभएको यो अब जुन यो रोप्ने दिनदेखि सुरु हुन्छ जस्तो लाग्छ, मान्छेहरूको बोनस वोनस बाँड्छ नि, अनि त्यति सुरु हुन्छ। अब दसैँमा चाहिँ औसत रूपमा चाहिँ व्यापारको स्थिति के हो? अहिलेसम्म त बढेको छैन, अब सधैँ त बढिरहेकै छैन, अलिक बढेको हुन्छ। अब के कारणले चाहिँ घटेको होला? यहाँ घट्यो पनि भन्छन्, के हुनु व्यापार अलिक कम छ पनि भन्ने सुनिन्छ। यो पोहोर सालभन्दा चाहिँ यो पालि अलिक कमै छ, के कारणले होला? मान्छेहरूमा पैसा नभएको कि महँगी भएको छैन। के डिपार्टमेन्ट स्टोरहरू अथवा पसलहरू धेरै खुलेर हो? आफ्नै घरसम्म व्यापार त जहिले पनि त्यस्तै हो, जे चाहे पनि मान्छेहरू असममै आउँछ, सबै पाइन्छ होइन, एउटै हो। अब अपेक्षा छ कि अब अझै बढ्ला भन्ने? किन नभन्नु, सधैँ बढिरहेछ, योपालि पनि बढ्छ नि, अलिक सुरु भएको छैन अहिले चाहिँ। दर्शकवृन्द, व्यापारसँग जोडिएको असनको परिचयले यसपटक अलिकति असहज स्थितिको सामना गरिरहेको पनि र यो अप्ठ्याराको बिचमा असनले आफ्नो अस्तित्वलाई यदि कायम गरिराख्ने हो भने यहाँ व्यापार भइराख्नु पर्दछ, यहाँ किन्ने ग्राहकको भिड लागिराख्नु पर्दछ। यदि भिड लागेको छैन भने पनि जुन स्तरमा व्यापार हुनुपर्दछ त्यो गति कायम भइरहेको हुनुपर्दछ। केही विषयहरू जोडिए, जस्तो बजारमा चाहिँ सक्ले मूल्य वृद्धि भएको विषयहरू जोडिए, सँगसँगै अर्को विषय पनि जोडियो कि चाडबाडका समयमा अनुगमनका विषयहरू नहुँदा पनि त्यो खालको व्यापार नभएको भनेर भनियो। हामी चाहन्छौँ कि असनमा आइसकेपछि असहज स्थितिहरू नहोस् र चाडबाडको मुखमा व्यापारी होस् अथवा ग्राहक होस्, सबैले सहज रूपमा सामान पाउन् र यहाँको परिचय सदैव उसै गरी कायम भइरहोस्। बस आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा अशोक मानन्दलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।